नमस्कार, तपाईहरुलाई चाहिँ मेरो YouTube च्यानलमा फेरि पुनः स्वागत छ। आज चाहिँ म क्वाड्रिलेटरल एन्ड ट्रायंगल्स एन्ड क्वाड्रिलेटरल च्याप्टर्सको म तपाईहरुलाई पढाउनु छु, जसमा चाहिँ एउटा भाइले कमेन्ट गरेको थियो, दाइ क्वाड्रिलेटरल्सहरुको सिकाइदिन। मैले भने फुल च्याप्टरको नाम के हो मैले सोधे र त्यहाँ उहाँले भन्नुभयो ट्रायंगल एन्ड क्वाड्रिलेटरल, जसमा चाहिँ आज हामी त्यो पढ्ने छौं। र आज चाहिँ म बुकबाट कोर्स छ, यो चाहिँ हाम्रो एउटा च्याप्टर नै छ फुल, जसमा चाहिँ हाम्रो यहाँ के भनेछ भने जुनमा चाहिँ यहाँ जियोमेट्रीमा यहाँ 11 को एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल्स यहाँ चाहिँ भनेछ एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल लुकिङ ब्याक रिलेसन बिट्विन द एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल, जसमा चाहिँ हामी यहाँ चाहिँ हामी केही कुरा अहिले तपाईहरुलाई म बुझाउँछु, त्यसपछि चाहिँ म तपाईहरुलाई त्यसको पुरै के कसो छ, कहाँ रिलेसन हुन्छ त्यो कुराहरु तपाईहरुलाई म सिकाउँछु। जसमा चाहिँ अहिले म पेज नम्बर पल्टाए, जसमा चाहिँ हाम्रो ल अहिले एकैछिन है हेरिरहेको छु म। ल यहाँ चाहिँ अब हेरौं, जसमा चाहिँ अब तपाईहरुले साइडमा हेर्न सक्नुहुन्छ। ल अब चाहिँ तपाईहरु यहाँ म भन्दैछु र जसले चाहिँ म लेखिरहेको छु, यहाँ चाहिँ हाम्रो के दिएको रहेछ, जसमा चाहिँ हाम्रो यहाँ मैले लेखे एकपल्ट एकैछिन। ल सबभन्दा पहिला म यहाँ क्वेशन लेख्दैछु। क्वेशन लेख्नको लागि मैले यहाँ क्वेशन यहाँ तपाईहरुले म क्वेशन एकपल्ट लेखे, जसमा चाहिँ हाम्रो के भनेछ भने द एरिया अफ यहाँ चाहिँ द एरिया अफ EACH इज of the TRIANGLE triangle FORMED formed by यहाँ चाहिँ हाम्रो DRAWING drawing or diagonal of PARALLELOGRAM parallelogram is half of the area of half of the area of the PARALLELOGRAM parallelogram। हाम्रो चाहिँ यसमा चाहिँ अब यति क्वेशन रहेछ। यसमा के भन्छ भने द एरिया अफ इच अफ द ट्रायंगल, यहाँ चाहिँ ट्रायंगल जुन एउटा ट्रायंगलको एरिया हुन्छ फर्म बाइ द ड्राइङ अ डायगोनल अफ अ प्यारालोग्राम इज हाल्फ अफ द एरिया अफ द प्यारालोग्राम। यहाँ हेर्न सक्नुहुन्छ म, जसमा चाहिँ एउटा मैले यहाँ प्यारालोग्राम कोडिरहेको छु। यसमा चाहिँ म यहाँ तपाईहरुले हेर्नु, यो चाहिँ हाम्रो प्यारालोग्राम भयो, यो चाहिँ हाम्रो एउटा प्यारालोग्राम भयो ABC र D। यसमा के भनेछ ट्रायंगल फर्म बाइ ड्राइङ अर डायगोनल को भनेको हाम्रो यो AC छ जुन यता यसरी मतलब सीधा यसलाई जोड्दाखेरि यहाँ चाहिँ मैले यसलाई सीधा जोड्दाखेरि के हुन्छ भने यो सीधा जोड्दाखेरि यहाँ ट्रायंगल बनिरहेछ कि छैन। यहाँ ट्रायंगल हाम्रो कुन फर्म भइरहेछ, ट्रायंगल ABC एन्ड ट्रायंगल ADC। हेर्नु एउटा यो ट्रायंगल बनिरहेछ, एउटा यो ट्रायंगल बनिरहेछ, जसमा चाहिँ हाम्रो के भन्छ भने यहाँ तपाईहरुले ABC ट्रायंगल ABC यहाँ एउटा फर्म भइरहेछ, अर्को ट्रायंगल के फर्म भइरहेछ भने ADC, जुन चाहिँ यसको एरिया जुन ABC को एरिया छ त्यो कुनसँग बराबर हुन्छ, ADC सँग हाम्रो चाहिँ एरिया चाहिँ यसको बराबर हुन्छ। जसलाई चाहिँ हामी यहाँ सबभन्दा पहिला यहाँ चाहिँ अब हामी यसलाई चाहिँ अब यहाँ चाहिँ प्रुफ गरौँ। यसमा चाहिँ सबभन्दा पहिला प्रुफ गर्दाखेरि हामीले यहाँ चाहिँ गिवन भनेर लेखौँ। थ्योरेटिकल प्रुफमा यहाँ चाहिँ मैले गिवन के दिएको छ, हाम्रो गिवन भनेको हाम्रो के दिएको छ भने यहाँ एब्सोल्युट पैराग्राम which is
ल गिभन हाम्रो ABCD हेर्नु त्यहाँ प्यारालोग्राम दिएको छ ABCD इज अ PARALLELOGRAM parallelogram in WHICH which AC is its diagonal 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 हाम्रो चाहिँ के दिएको छ त्यहाँ हाम्रो चाहिँ ABCD भन्ने एउटा प्यारालोग्राम दिएको छ इन विच AC त्यसको चाहिँ के हो डायगोनल हो मतलब यो AC भनेको यो डायगोनल भयो यो चाहिँ ABCD भनेको एउटा प्यारालोग्राम भयो यसैमा ABC भनेको हाम्रो एउटा ट्रायंगल भयो र अर्को ट्रायंगल ADC भनेको ट्रायंगल भयो जुन चाहिँ यसको एरियासँग यो एरिया के हुन्छ बराबर हुन्छ बराबर हुँदाखेरि चाहिँ अब हामी यहाँ चाहिँ यो ट्रायंगलसँग यसको चाहिँ एरिया के हुन्छ बराबर हुन्छ तर यो क्वाड्रिलेटरल जुन यो प्यारालोग्राम छ एउटा ट्रायंगल के हुन्छ भने क्वाड्रिलेटरलको जुन एरिया छ त्यसको चाहिँ हाफ हुन्छ त्यो भन्न खोजेको हो यहाँ चाहिँ दुईवटा ट्रायंगल भयो म यहाँ एउटा कुरा लेखे यहाँ चाहिँ हाम्रो यो दुईटै ट्रायंगल जुन छ नि जुन ट्रायंगल छ यो हाम्रो चाहिँ यो दुईटै कङ्ग्रुएन्ट ट्रायंगलहरु हुन् यहाँ चाहिँ हामी यहाँ प्रुफ गर्दाखेरि आइहाल्छ कङ्ग्रुएन्ट भनेर र जसलाई चाहिँ हामी यो दुईवटा ट्रायंगल भयो दुईवटा ट्रायंगल चाहिँ हाम्रो के छ भने यो जुन दुईवटा ट्रायंगल छ नि ABC यो चाहिँ हाम्रो दुईवटा ट्रायंगल छ भने यो चाहिँ यो यसको एरिया योसँग बराबर छ त्यसैले मैले यहाँ एउटा एरिया यहाँ ल्याइदिए र के हुन्छ नि यो जुन ABCD छ नि ABCD भन्ने प्यारालोग्राममा चाहिँ अब हामी यो प्यारालोग्राम ABCD यसको अगाडि के पनि हुँदैन यहाँ कति हुन्छ 1 यो जुन छ 2 यो डिवाइड फर्ममा छ मतलब सरी इन्टु फर्ममा छ कि छैन यो जुन हाम्रो यो इन्टु फर्ममा छ त हाम्रो यो ट्रायंगल ABC इक्वल टु 1/2 यो चाहिँ हाम्रो प्यारालोग्राम ABCD हेर्न सक्नुहुन्छ यो जुन 2 थियो यतापटि मैले डिवाइडरमा पठाइदिँदाखेरि यो ट्रायंगल छ के छ हाफ अफ द यो एरिया ABCD को एरियाको हाफ छ यो ट्रायंगल त्यो भन्न खोजेको हो जसमा चाहिँ यो मैले यहाँ जस्ट एउटा सिम्पल मेथडले यो मैले भने मैले यहाँ यसै कुरालाई चाहिँ म यसमा यहाँ चाहिँ अहिले प्रुफ गर्ने छु जसमा चाहिँ सबभन्दा पहिला टु प्रुफ हामीले के गर्नु प्रुफ गर्नुपर्छ भने प्रुफ हामीले के प्रुफ गर्नुपर्ने छ भने ट्रायंगल ABC इक्वल टु दी हाफ अफ द प्यारालोग्राम ABCD हाम्रो चाहिँ हाफ अफ द प्यारालोग्राम यो चाहिँ हामीले प्रुफ गर्नु छ जुन चाहिँ अब हामी यहाँ चाहिँ प्रुफ यहाँ चाहिँ सबभन्दा पहिला PROOF प्रुफ अब चाहिँ म यहाँ स्टेटमेन्ट रिजन के कसो छ त्यो कुराहरुलाई लेख्छु जुन चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ भिडियोमा ल यहाँ चाहिँ स्टेटमेन्टमा चाहिँ यो सिरियल नम्बर यो चाहिँ स्टेटमेन्ट यसको चाहिँ स्टेटमेन्ट धेरै ठुलो नराखौँ स्टेटमेन्ट अर्को चाहिँ यो पनि सिरियल नम्बर यहाँ पनि राखौँ र यो भनेको हाम्रो रिजन चाहिँ भइ नै हाल्छ यहाँ हेर्नुस् यहाँ चाहिँ अब हामी यहाँ चाहिँ एउटा कोड नदिनु मलाई ल यहाँ हेर्नु यो भइसक्यो यो चाहिँ हाम्रो सिरियल नम्बर यो चाहिँ हाम्रो स्टेटमेन्ट STATEMENT स्टेटमेन्ट यो पनि सिरियल नम्बरको यो REASON रिजन्स ल अब चाहिँ मैले कुन ट्रायंगल भने थिए भने तपाईहरुलाई यहाँ हेर्नु ABC ट्रायंगल छ अर्को एउटा ACD भन्ने छ वा ADC भन्दा पनि हुन्छ जुन एंगलले लिए पनि हुन्छ यहाँ अब चाहिँ हामी यो दुईटा ट्रायंगलमा चाहिँ के छ भने यसले चाहिँ सबभन्दा पहिला हामीले के हेर्नु पर्छ मैले के भने यो दुईटा ट्रायंगल कङ्ग्रुएन्ट चाहिँ हामीले हेराउनु पर्छ जसमा चाहिँ अब हामी यसमा चाहिँ हेर्नु यो 1 नम्बर in triangle ABC and triangle ACD यो ट्रायंगलमा चाहिँ अब हामी हाम्रो चाहिँ के छ भने यसको चाहिँ I नम्बर AC यहाँ चाहिँ अब हाम्रो
यो जुन छ नि एबी, एबी भने के छ साइड छ, एबी भन्ने साइड क्या अब चाहिँ केसँग इक्वल छ, एबी भन्ने साइड हाम्रो डिसी, डिसी सँग के हुन्छ इक्वल हुन्छ। यहाँ हेर्नु यो किनकि यो जुन छ नि प्यारालोग्रामको एउटा प्रोपर्टी छ, यसको जुन साइड्सहरु हुन्छ एक अर्कासँग के हुन्छ इक्वल हुन्छ। यो साइड यो चाहिँ अब यसमा चाहिँ मैले एउटा यो हेर्नु यो पनि प्यारलल हुन्छ, यो पनि प्यारलल हुन्छ, यो पनि यहाँ चाहिँ अब यो साइडसँग यो साइड्स के हुन्छ इक्वल हुन्छ, जसमा चाहिँ अब यो हाम्रो भइसक्यो। यो एबी जति छ त्यति नै डिसी हुन्छ, एबी जति छ मतलब एबी जति छ त्यति नै डिसी हुन्छ, हाम्रो चाहिँ एबी जति छ त्यति नै डिसी हुन्छ र हाम्रो जति एडी छ त्यति नै बीसी हुन्छ। त्यो भइसकेपछि अब इन एबी, एबी इक्वल टु दी के छ हाम्रो डिसी। यहाँ चाहिँ अब यसको पनि 1 नम्बरमा चाहिँ आई नम्बरको हेर्नु यो दुईटै 1 नम्बर, यसको आई नम्बरको यहाँ चाहिँ रिजन लेख्नु पर्छ। SIDE साइड्स अफ PARALLELOGRAM प्यारालोग्राम, हाम्रो चाहिँ साइड्स अफ प्यारालोग्राम यो जुन छ नि ट्रायंगल एबी भन्ने र डिसी भन्ने के छ साइड्स अफ प्यारालोग्राम, प्यारालोग्रामको साइड्सहरु के हुन्छ एक अर्कासँग इक्वल हुन्छ, जसमा चाहिँ अब भइसक्यो। यो चाहिँ हाम्रो कुन साइड एक्जियम भयो, हेर्नु एबी र डिसी भनेको साइड एक्जियम, ट्रायंगलको पनि त्यही हो, ट्रायंगलको एबी र डिसी त्यहाँ ट्रायंगलमा परिरहेछ त्यो लाइन, त्यो चाहिँ साइड एक्जियम भयो सेकेन्ड नम्बर। अर्को कुन छ, अर्को भनेको हाम्रो बीसी, बीसी इक्वल टु दी अर्को एडी, एडी एडी तपाईहरु हेर्नु मैले के भने भने यो बीसी छ जुन त्यो चाहिँ एडी सँग के हुन्छ इक्वल हुन्छ। यहाँ चाहिँ यो पनि हाम्रो साइड एक्जियम भयो, यो चाहिँ आई आई, यो के भने साइड अफ प्यारालोग्राम्स, साइड्स अफ प्यारालोग्राम्स हाम्रो चाहिँ यो भइसक्यो। र अब हाम्रो एंगल माथि बसेछ, एंगल पनि लिँदा हुन्छ, साइड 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 एक्जियम पनि लिँदा हुन्छ, जसमा चाहिँ हाम्रो एसी भनेको त डायगोनल हो नि त, दुईटैको यो दुईटैको कमन पार्ट हो, दुईटैको ट्रायंगलको कमन पार्ट हो, जसमा चाहिँ अब एकैछिन ल मैले त्यही भने तपाईहरुले जुन एसी छ यो ट्रायंगल एबीसी को पनि छ र एसीडी को पनि छ। यो जुन एसी भन्ने लाइन छ त्यो चाहिँ दुईटै ट्रायंगलको छ कि छैन बिचमा छ, त्यसैले चाहिँ म यहाँ थर्ड नम्बरमा के लेखे भने एसी इक्वल टु दी एसी र यो साइड नै भयो हाम्रो कमन पार्ट अफ कमन साइड भयो, यो चाहिँ जुन चाहिँ हाम्रो थर्ड नम्बर, यो चाहिँ COMMON कमन SIDE साइड, एसी भन्ने दुईटै ट्रायंगलको कमन साइड हो, त्यसैले चाहिँ भइहाल्यो। अब चाहिँ यहाँ फर्स्ट नम्बरमा भइसक्यो र यहाँ चाहिँ आइबी हामीले के हेराइदियो यसलाई चाहिँ हाम्रो साइड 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 एक्जियमबाट यो के हुन्छ कङ्ग्रुएन्ट हुन्छ, ट्रायंगल ABC इक्वल टु कङ्ग्रुएन्ट ट्रायंगल ACD। यहाँ चाहिँ आइबी 4 नम्बरमा बाई साइड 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 AXIOM एक्जियम, हाम्रो चाहिँ साइड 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 एक्जियमबाट हाम्रो के भयो भने यो ट्रायंगलहरु कङ्ग्रुएन्ट मैले हेराए, जसमा चाहिँ 2 नम्बर यो चाहिँ अब यति भइसक्यो, यसलाई चाहिँ मैले क्लोज गर्दिए। अब 2 नम्बरमा के छ भने हाम्रो जुन छ नि अब चाहिँ के भयो यो कङ्ग्रुएन्ट भएपछि के हुन्छ नि यो ट्रायंगलहरु जुन छ नि ट्रायंगलको एरियाहरु के हुन्छ भने त्यो चाहिँ हाम्रो एरिया, अब AREA एरिया अफ ट्रायंगल ABC इक्वल टु दी AREA एरिया अफ मतलब एरिया अफ ट्रायंगल ACD। यो चाहिँ हाम्रो 2 नम्बर, 2 नम्बर भइसकेपछि यो चाहिँ हाम्रो कुन एरिया अफ कङ्ग्रुएन्ट ट्रायंगल AREA एरिया अफ CONGURENT कङ्ग्रुएन्ट TRIANGLE। हाम्रो यो कङ्ग्रुएन्ट हेराइसकेपछि दुईटै ट्रायंगल हामीले के गरे कङ्ग्रुएन्ट हेरायो, कङ्ग्रुएन्ट हेराइसकेपछि के हुन्छ भने हाम्रो कङ्ग्रुएन्ट ट्रायंगलको एरियाहरु के हुन्छ इक्वल हुन्छ, त्यो चाहिँ हाम्रो 2 नम्बर पनि सक्यो।
दुई नम्बर पनि सकिसक्यो। हाम्रो चाहिँ हामी यहाँ चाहिँ हाम्रो यो ट्रायंगल र यो ट्रायंगललाई जोड्दाखेरि के हुन्छ भने यो जुन प्यारालोग्राम छ त्यो त्यसको एरियासँग इक्वल आउँछ। यो दुईटै ट्रायंगललाई जोड्दाखेरि, किनकि यो प्यारालोग्रामकै ट्रायंगल हो दुईवटा, दुईटैलाई जोड्दाखेरि के हुन्छ भने हाम्रो प्यारालोग्रामकै एरियासँग के हुन्छ, यो बराबर हुन्छ। जसमा चाहिँ अब यहाँ चाहिँ 3 नम्बर, यहाँ चाहिँ मैले के भने ट्रायंगल एबीसी प्लस ट्रायंगल ACD इक्वल टू दी ABCD प्यारालोग्राम ABCD। यो दुईटै ट्रायंगललाई जोड्दाखेरि के हुन्छ, ABCD भन्ने प्यारालोग्राम बन्छ। यो चाहिँ हामीले यसलाई जोड्दाखेरि भएपछि हो भने 3 यो चाहिँ WHOLE होल पार्ट अफ एक्जियम AXIOM। हेर्नु यो जुन ट्रायंगल छ त्यो त यसैको दुईटै पार्ट हुने त हो, फुल पार्ट हो, होल पार्ट हो, त्यसैले चाहिँ हामीले यहाँ होल पार्ट लेख्यौं। र 4 नम्बर यो चाहिँ 3 नम्बरको पनि भयो, यो चाहिँ 3 नम्बरको पनि भयो। अब 4 नम्बर, जुन 4 नम्बरमा चाहिँ छ 2 ट्रायंगल ABC इक्वल टू दी, अब मैले यहाँ जुन कुरा प्रुभ गर्छु नि 2 ट्रायंगल ABC इक्वल टू दी प्यारालोग्राम ABCD भयो। अब चाहिँ हामीले यहाँ चाहिँ लेखिसक्यो। यो चाहिँ 4 नम्बरमा चाहिँ FROM फ्रम STATEMA एन्ड स्टेटमेन्ट फोरम स्टेटमेन्ट 2 एन्ड 3 हाम्रो चाहिँ यो फ्रम स्टेटमेन्ट 2 र 3 को स्टेटमेन्टले गर्दाखेरि यो दुईवटा ट्रायंगल हाम्रो चाहिँ के हुन्छ, ABCD यहाँ प्यारालोग्राम बन्छ। 4 नम्बरको पनि भइसक्यो। अब चाहिँ यो यहाँ चाहिँ अब 5 नम्बरमा चाहिँ के हुन्छ भने ट्रायंगल ABC इक्वल टू दी 1/2 प्यारालोग्राम ABCD। यहाँ चाहिँ 5 नम्बरमा FROM फ्रम STATEMA एन्ड स्टेटमेन्ट 4 हाम्रो 4 को स्टेटमेन्टबाट चाहिँ हाम्रो यो के हुन्छ, प्रुफ हुन्छ। अब चाहिँ म यसलाई एकपल्ट फेरि अहिले चाहिँ अब नलेखेर बुझाइदिन्छु। यहाँ तपाईहरु एकदमै ध्यान दिएर सुन्नु र हेर्नु म कहाँ के कसो गर्छु। जसमा चाहिँ अब मैले यहाँ लेखे भइसक्यो। ल म चाहिँ यहाँ अब तपाईहरुले हेर्न सक्नुहुन्छ, जस्ट केही छैन। मैले यहाँ एउटा यहाँ चाहिँ मैले यसलाई एकपल्ट मेटेर मैले तपाईहरुलाई बुझाइदिँदै छु। यो जुन छ मैले एकदमै फेरिदेखि एकदमै यो सिम्पल एकपल्ट कोड्दै म बुझाउँछु। जुनमा चाहिँ अब हामी क्वाड्रिलेटरल एन्ड ट्रायंगल्समा चाहिँ हाम्रो हेर्नु यो एउटा कस्तो मार्कर ठीक छैन, मैले इङ्क हाले 2 मिनेट देखेन यो मार्करले के भयो। ल मैले इङ्क हालिसके। जसमा चाहिँ अब ल यहाँ हेर्नु, ल यो हाम्रो एउटा प्यारालोग्राम बन्यो। A B C र D भन्ने एउटा प्यारालोग्राम छ। प्यारालोग्राम के हुन्छ नि यो जुन छ नि यो चाहिँ हाम्रो यो AB भन्ने DC सँग इक्वल हुन्छ, किनकि अपोजिट साइड्स अफ प्यारालोग्राम आर इक्वल। यसको चाहिँ प्रोपर्टिजहरु चाहिँ तपाईलाई थाहा हुनुपर्छ। ल यो अपोजिट साइड्स AD भन्ने एउटा लाइन BC भन्ने लाइनसँग के छ, इक्वल छ। अब चाहिँ यो AC भन्ने डायगोनलले चाहिँ AC भन्ने डायगोनल जुन मैले AC देखि एउटा डायगोनल ताने त्यो डायगोनलले चाहिँ दुईवटा ट्रायंगल बनाइदियो। यहाँ चाहिँ मैले ट्रायंगललाई छुट्याउँछु। ट्रायंगल एउटा यस्तो छ, यहाँ चाहिँ एकैछिन है, त्यहाँ चाहिँ उतातिर हेर्दैन। ट्रायंगल चाहिँ यस्तो छ, एउटा यस्तो र यस्तो छ एउटा ट्रायंगल। यो चाहिँ हाम्रो DC र A भन्ने ट्रायंगल भयो। एउटा ट्रायंगल यस्तो छ, यो माथिको मैले झिकेर यहाँ लेखिदिए। अर्को ट्रायंगल चाहिँ यहाँ हाम्रो चाहिँ C नै छ। अब अर्को ट्रायंगल यो भयो र चाहिँ हाम्रो यो भयो
र हाम्रो यस्तै भयो ल। जुन यो ट्रायंगल छ यो चाहिँ हाम्रो ए बी र यो सी। ल हेर्नु यो दुईवटा ट्रायंगललाई जोड्दाखेरि यस्तो प्यारालोग्राम बन्छ। मैले के गरेँ त्यो एउटा प्यारालोग्राम कोरे जसबाट चाहिँ माथिको ट्रायंगललाई मैले छुट्याइदिएँ र तलको ट्रायंगललाई पनि मैले छुट्याइदिएँ। अब यो जुन ट्रायंगल छ नि यो ट्रायंगल दुईवटा ट्रायंगललाई चाहिँ हामीले के गर्नुपर्छ कङ्ग्रुएन्ट हेराउनु पर्छ। यो जुन एउटा ट्रायंगल छ त्यो चाहिँ यो एबीसीडी को हाफ छ, मतलब प्यारालोग्रामको एरियासँग एउटा ट्रायंगल मतलब हाफ छ 1/2 हुन्छ। जसमा चाहिँ हुन्छ पनि यो दुईवटा ट्रायंगललाई जोड्दाखेरि एउटा प्यारालोग्राम आइरहेछ। एउटा प्यारालोग्राम हटाइदियो भने के हुन्छ यो त आधी भइहाल्छ, प्यारालोग्रामको आधी भइहाल्छ एरियाको। त्यसैले चाहिँ हामी यो दुईटा ट्रायंगल ल यहाँ चाहिँ अब केही गरेन मैले त्यो ट्रायंगल चाहिँ मैले के लेखेँ भने इन ट्रायंगल एबीसी एन्ड ट्रायंगल एसीडी एसी र डी त्यसमा चाहिँ मैले लेखेँ एबी। जुन एबी भन्ने छ त्यो चाहिँ डीसी सँग के छ इक्वल छ। यो एबी भन्ने छ जुन चाहिँ डीसी सँग इक्वल छ त्यो चाहिँ हाम्रो साइड एक्जामबाट हो जसमा चाहिँ साइड्स अफ प्यारालोग्राम के हुन्छ इक्वल हुन्छ र एबी भन्ने र डीसी भन्ने त इक्वल भइहाल्यो। र बीसी यो जुन बीसी छ त्यो चाहिँ डीसी सँग के छ भने इक्वल छ, मतलब सरी एडी सँग। जुन यो बीसी छ त्यो चाहिँ एडी सँग के छ इक्वल छ। यो पनि साइड्स अफ प्यारालोग्राम जुन चाहिँ हाम्रो साइड एक्जामबाट भइहाल्यो। र एसी इक्वल टु एसी जुन यो एसी भन्ने छ त्यो त दुईटैको एउटै छ किनकि हेर्नु यसमा पनि एसी आइरहेछ यो ट्रायंगलमा पनि एसी आइरहेछ, दुईटैको कमन पार्ट भएर चाहिँ हामीले एसी इक्वल टु एसी कमन साइड्स छ दुईटै ट्रायंगलको। त्यसैले त्यो भयो। अब चाहिँ हाम्रो यो यति यो हाम्रो जहिले पनि जुन सबै ट्रायंगल पनि हाम्रो तीनवटा कुराले चाहिँ यहाँ हाम्रो चाहिँ कङ्ग्रुएन्ट भइहाल्छ। साइड्स एंगल साइड्स त्यो एक्जामहरु चाहिँ तपाईहरुले 8 क्लास 9 क्लासमा पढिसक्नु भएको होला जसमा चाहिँ हाम्रो साइड्स एक्जामबाट चाहिँ यो कङ्ग्रुएन्ट भइसक्यो। त्यसैले ट्रायंगल एबीसी इक्वल टु मतलब कङ्ग्रुएन्ट ट्रायंगल एसीडी हाम्रो चाहिँ यो इक्वल भयो जसमा चाहिँ हाम्रो केही छैन एरिया। यो कङ्ग्रुएन्ट भइसकेपछि के हुन्छ दुईटै ट्रायंगलको एरिया के हुन्छ इक्वल हुन्छ। त्यसैले लेखे एरिया अफ ट्रायंगल एबीसी इक्वल टु दी एरिया अफ ट्रायंगल एसीडी। हाम्रो जुन एबीसी ट्रायंगलको एरिया छ त्यो चाहिँ के छ एसीडी सँग बराबर छ। त्यो चाहिँ हाम्रो यहाँ भइसक्यो एरिया अफ कङ्ग्रुएन्ट ट्रायंगल। यो किन बराबर छ कङ्ग्रुएन्ट ट्रायंगलको चाहिँ एरियाहरु हरेक कुराहरु बराबर हुन्छ। त्यसैले अब यो दुईवटाको एरियालाई जोड्दाखेरि हाम्रो के आउँछ यो दुईटैलाई जोड दिँदाखेरि दुईटैको एरिया जोड दिँदाखेरि के आउँछ हाम्रो प्यारालोग्राम नै बनिहाल्छ। यो दुईटैलाई फेरि ट्रायंगल लाइनमा जोड दिन्छु भने हाम्रो के हुन्छ प्यारालोग्राम नै हुन्छ। प्यारालोग्रामको एरियासँग इक्वल भइहाल्छ जसमा चाहिँ एबीसीडी सँग हाम्रो चाहिँ एरियासँग के हुन्छ बराबर हुन्छ दुईटै ट्रायंगल जोड दिँदाखेरि। त्यसैले मैले के गरेन ट्रायंगल एबीसी प्लस एसीडी इक्वल टु दी प्यारालोग्राम एबीसीडी यो दुईटै ट्रायंगललाई फेरि जोड्दाखेरि के हुन्छ एउटा प्यारालोग्राम नै बन्छ जसमा चाहिँ हाम्रो एबीसीडी बन्छ। दुईटै ट्रायंगल हेर्नु यहाँ चाहिँ मैले के गरेन होल पार्ट अफ एक्जाम दुईटै त ट्रायंगल के भन्छ क्वाड्रिलेटरल के मतलब सरी प्यारालोग्रामकै चाहिँ दुईटै पार्ट हो त होल पार्ट अफ एक्जाम भइहाल्यो त्यो। अर्को यहाँ हेर्नु यो दुईटै ट्रायंगल चाहिँ इक्वल छ कि एरियामा इक्वल छ नि यो दुईटैलाई के गर्न सक्छ दुईटैको एरिया जोड्न सक्छ। त टु ट्रायंगल यसको एरियासँग यसलाई चाहिँ दुई पल्ट मल्टिप्लाई गरिदियो भने के हुन्छ यसको यो जुन हाम्रो प्यारालोग्राम छ त्योसँग चाहिँ बराबर आउँछ। त्यसैले मैले टु ट्रायंगल एबी लेखिदिए एबीसी त्यो चाहिँ एबीसी को दुई पल्ट मतलब इन्टु गर्दाखेरि यो यसको एरियासँग के हुन्छ इक्वल हुन्छ। फ्रम स्टेटमेन्ट 2 and 3 2 र 3 बाट चाहिँ हाम्रो यो प्रुफ हुन्छ जसमा चाहिँ यो 2 छ मैले अगाडि सल्भ गरेर हेराएको थिएँ। जुन यो 2 छ नि यसको चाहिँ अगाडि के पनि हुँदैन 1 हुन्छ यो 1 सँग डिवाइड गर्न गयो र हाम्रो यहाँ चाहिँ 2 नै हुन्छ। अहिले चाहिँ यो नलेखौँ यहाँ चाहिँ तेस्रो नम्बरमा मतलब यो फोर्थ नम्बरमा चाहिँ हाम्रो ट्रायंगल एबीसी इज हाफ अफ द ट्रायंगल एबीसीडी फ्रम स्टेटमेन्ट 4 यो चाहिँ हाम्रो प्रुभड भयो PROVED प्रुभड। यो चाहिँ हाम्रो के भयो प्रुभ भइसक्यो। यो एकदमै सिम्पल थियो तपाईहरुले बुझिसक्नु भएको होला। र अब हामी अर्को तर्फ जाउँ। यो चाहिँ अगाडि जस्ट यो बेसिक नलेज हो। यो बेसिक नलेजको लागि तपाईलाई मैले बुझाए जुन यो क्वाड्रिलेट मतलब सरी यो प्यारालोग्रामको दुईवटा यो चाहिँ जुन ट्रायंगल यो चाहिँ जुन ट्रायंगल छ त्यो चाहिँ एकअर्कासँग बराबर हुन्छ र दुईटै ट्रायंगलको एरियालाई जोड्दाखेरि हाम्रो यसको चाहिँ एरिया आउँछ प्यारालोग्रामको जसमा चाहिँ एउटा ट्रायंगल मात्र भनेको यो चाहिँ हाम्रो चाहिँ एउटा ट्रायंगल मात्र भनेको यो प्यारालोग्रामको
आधी हुन्छ, हाफ हुन्छ, त्यो भन्न मतलब त्यो भन्न खोजेको हो। त्यसले चाहिँ मैले प्रुभ गरिदिएँ। र अब यो भइसकेपछि अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। ल ल अब चाहिँ मोडेल क्वेसन तर्फ जान्छौँ। यसमा चाहिँ तीनवटा थ्योरम हुन्छ। तीनवटा थ्योरम नै म तपाईहरुलाई चाहिँ प्रुभ गरेर हेराइदिन्छु। केही सर्ट क्वेसनहरु हुन्छ, त्यो पनि तपाईहरुले चाहिँ यो थ्योरमहरु जानिसकेपछि त्यो चाहिँ आफै गर्न सक्नुहुन्छ। त्यसको चाहिँ पनि म यहाँ गरेर हेराइदिन्छु। जसमा चाहिँ अब हाम्रो थ्योरम 1 मा जाउँ। थ्योरम 1 मा चाहिँ के भन्छ भने यहाँ चाहिँ के भन्छ भने थ्योरम 1 ले चाहिँ प्यारालोग्राम ABCD and EBCF are standing on the same BC and between the same parallel line AF and BC। हेर्नु हाम्रो चाहिँ यहाँ केही छ नि, यहाँ हाम्रो चाहिँ क्वेशनमा चाहिँ हाम्रो क्वेशन एकैछिन यहाँ चाहिँ हाम्रो यसलाई चाहिँ अब नाम पनि दिएर आउन सक्छ, नाम नदिएर पनि आउन सक्छ। अब चाहिँ हामीले यसलाई नाम नदिइकन पनि क्वेशन आउन सक्छ। यहाँ चाहिँ मैले नाम दिएर तपाईहरुले क्वेशन दिइरहेको छु, जसमा चाहिँ अब हामी गर्ने छौं। यहाँ चाहिँ के लेख्यो भने द PARALLELOGRAM parallelogram, the parallelograms ABCD and EBCF are STA and DING standing on same base BC and standing on the same base BC and SAM is same PARALLEL parallel LINE line parallel between the same standing and same parallel lines AF and BC। यहाँ चाहिँ हामी यसले बुकलाई एउटा राखौं। यहाँ हेर्नु हाम्रो चाहिँ यो क्वेशन भयो THEROM थ्योरम 1। यो चाहिँ हाम्रो थ्योरम 1 भयो। थ्योरम 1 चाहिँ के भन्छ भने द प्यारालोग्राम ABCD and EBCF are standing on a same base BC। जसमा चाहिँ हामीले एउटा प्यारालोग्राम सबभन्दा पहिला के गरौँ, ABCD भन्ने प्यारालोग्राम गरौँ। यो चाहिँ हाम्रो एकछिन यतापट्टाबाट यसरी एकछिन है, सरी मैले यो चाहिँ टेढो कोड्दिए। ल यो भयो ल यो भयो हाम्रो। हेर्नु ABC र D यही छ। ABC र D नाम चाहिँ हामी जेसु यस्तै भयो। र अर्को के छ भने हाम्रो के छ, अर्को चाहिँ EBCF। अब चाहिँ हेर्नु सबभन्दा पहिला हामीले चाहिँ के गर्यो, मतलब ABCD एउटा भन्ने प्यारालोग्राम कोर्यो। एहे मैले चाहिँ क्वेशन वाइज चाहिँ कोरेकै छैन रहेछ। एकछिन है, हाम्रो चाहिँ यहाँ एकछिन है, जस्ट यो चाहिँ मैले अलिकति गल्ती गरिहालेँ यहाँ। जसमा चाहिँ अब हामी यहाँ हेरौँ। ल हाम्रो चाहिँ BC भन्ने के छ, बेस छ। बेस चाहिँ हामी यहाँ BC भन्ने कोर्नु पर्छ। एकछिन प्रुभ गर्नुपर्छ, पछाडि कोर्नु पर्छ। ल हामी चाहिँ यहाँ बेस कोर्यौं। बेस चाहिँ हाम्रो कति छ, BC भनेको छ। यो चाहिँ प्यारालल केसँग छ भने हाम्रो यहाँ चाहिँ हाम्रो प्यारालल लाइन्स AF, जसमा चाहिँ हाम्रो यहाँ चाहिँ यो एउटा प्यारालोग्राम भइहाल्छ। अहिले यो प्यारालोग्राम भयो। अर्को चाहिँ यहाँ हाम्रो यहाँ अझै अलिकति जान्छ, जुन चाहिँ हाम्रो यहाँ चाहिँ
यो भयो र यो जुन हाम्रो छ यसलाई त्यति लामो नतानेर ल यो चाहिँ हाम्रो यो भयो यो AB सी ABCD यो चाहिँ हाम्रो EBC र यो ABC एकछिन र F ल तपाईहरुले यो फिगर हेर्न सक्नुहुन्छ जसमा चाहिँ म यहाँ फिगरलाई दुईवटा फिगरलाई निकालिरहेको छु दुईटा फिगरलाई चाहिँ तपाईले निकालिसकेपछि बुझ्न सक्नुहुन्छ ल मैले चाहिँ यो ट्रायंगल मतलब यो प्यारालोग्रामलाई मैले निकाले ABC र D लाई ABC र D लाई निकाले अर्को प्यारालोग्रामलाई पनि मैले झिके अर्को प्याराग्रामलाई मैले झिके भने EBCF प्याराग्रामलाई पनि मैले झिके ल हेर्नु मैले दुईटै प्याराग्राम झिके तर यहाँ दुईटा ट्रायंगल के बनिरहेछ भने यो मैले स्याडेड गरिरहेको छु हेर्नु है तपाईले राम्रोसँग यहाँ दुईवटा ट्रायंगल बनिराखेको छ यो पनि ट्रायंगल बनिरहेछ मैले स्याडेड गरे जस्ट हेर्नु तपाईहरुले यो दुईवटा ट्रायंगल बनिराखेको छ दुईटै ट्रायंगल बाहेक यहाँ बीचमा के छ हाम्रो ट्रापेजियम पनि बनिराखेको छ ट्रापेजियम पनि बनिराखेको छ जसमा चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ तपाई EBCD भन्ने ट्रापेजियम वा BCDE भन्ने ट्रापेजियम जे नाम दिए पनि हुन्छ यसले लेटरमा यहाँ चाहिँ हाम्रो यो जुन ट्रायंगल छ नि सबभन्दा पहिला ट्रायंगलको यो A हुन्छ नि यो एंगल A चाहिँ एंगल D सँग के छ बराबर छ एंगल E चाहिँ एंगल F सँग बराबर छ यो साइड्स AB चाहिँ हाम्रो DC सँग बराबर छ किनकि यो हेर्नु दुईटै एउटा प्याराग्रामको दुईवटा मतलब यो एउटा प्याराग्राम बनिरहेछ ABC र D त्यसको चाहिँ अपोजिट साइड छ DC भन्ने त्यसैले यो साइड्सहरु के भयो बराबर भयो त्यही कुरा मैले यहाँ लेखेको छु हेर्न सक्नुहुन्छ तपाई यहाँ चाहिँ मैले हेर्नु इन ट्रायंगल ABE and ट्रायंगल DCF यो दुईवटा ट्रायंगलमा इन ट्रायंगल भनेपछि र एंगल A चाहिँ के सँग मैले भने एंगल D सँग बराबर हुन्छ त्यो चाहिँ हाम्रो एंगल भयो एंगल किनकि AB and DC इक्वल टु प्यारलल हो प्यारलल पनि भन्दा हुन्छ अपोजिट साइड अफ प्यारालोग्राम भन्दा पनि हुन्थ्यो यहाँ चाहिँ प्यारलल AB चाहिँ के सँग प्यारलल छ AB चाहिँ DC सँग प्यारलल छ त्यसको करेस्पोन्डिङ एंगल A चाहिँ एंगल D सँग के हुन्छ इक्वल हुन्छ करेस्पोन्डिङ एंगल भएपछि त्यो चाहिँ हामीले लेख्यौ र एंगल E चाहिँ के सँग छ एंगल F सँग बराबर छ किन छ यो BE यो जुन BE भन्ने छ FC सँग के छ प्यारलल छ र प्यारललको के हुन्छ भने हाम्रो करेस्पोन्डिङ एंगलहरु इक्वल हुन्छ त्यो चाहिँ मैले लेखे र AB यो AB र यो DC के छ इक्वल छ किनकि अपोजिट साइड्स अफ प्यारालोग्राम बीइङ द अपोजिट साइड्स अफ प्यारालोग्राम ABCD र हाम्रो यो चाहिँ हाम्रो यो तीनटा जहिले पनि ट्रायंगलहरु हाम्रो तीनवटा एक्जामले चाहिँ हाम्रो कंग्रुएन्ट भइहाल्छ जसमा चाहिँ हाम्रो यहाँ चाहिँ एंगल साइड ले एक्जामले के गरेछ कंग्रुएन्ट बनाए यो चाहिँ हाम्रो कंग्रुएन्ट को चिन्ह हो जसमा चाहिँ इन ट्रायंगल ABE कंग्रुएन्ट ट्रायंगल DCF हाम्रो कंग्रुएन्ट भइसक्यो तब चाहिँ ट्रायंगलहरु अब यहाँ चाहिँ हाम्रो ट्रायंगलहरु कंग्रुएन्ट भइसकेपछि ट्रायंगलहरुको एरिया चाहिँ के हुन्छ इक्वल हुन्छ एरिया इक्वल हुन्छ साइड्स इक्वल हुन्छ एंगल पनि इक्वल हुन्छ सबै कंग्रुएन्ट ट्रायंगलको सबै कुरा इक्वल हुन्छ जसमा चाहिँ हाम्रो यहाँ तपाईहरुले हेर्नु एरिया अफ ट्रायंगल को ABE इक्वल टु द एरिया अफ ट्रायंगल DCF हाम्रो चाहिँ दुईटैको एरिया के भयो बराबर भयो यहाँ चाहिँ कंग्रुएन्ट ट्रायंगल भएर एरिया चाहिँ के भयो बराबर भयो अब हेर्नु जुन हाम्रो यो ट्रापेजियम छ नि BCDE भन्ने यो जुन हाम्रो ट्रापेजियम छ मैले यसलाई यस्तो गरे जस्ट यो बीचको जुन खाली ठाउँ छ यो अहिले यो ट्रापेजियमलाई मैले के गरे यो दुईटै ट्रायंगल छ नि यो जुन ट्रायंगलहरुमा चाहिँ मैले के गर्दिए जोड दिए यो चाहिँ ट्रायंगल ABE यो ट्रायंगल ABE मा चाहिँ ट्रापेजियम BCDE चाहिँ मैले एड गर्दिए र अर्कोपटि इक्वल टु
हाम्रो चाहिँ यो इक्वल टु यो ट्रायंगलमा चाहिँ यतैपट्टिको ट्रापेजियम यो एउटा ट्रापेजियम दुईटै ट्रायंगलमा मैले के गरे इक्वल गरे थर्डमा चाहिँ हेर्नु ट्रायंगल एबीई प्लस ट्रापेजियम बीसीडीई ट्रायंगल एबीई मा चाहिँ हाम्रो चाहिँ के ट्रापेजियम बीसीडीई मैले जोड्दिए इक्वल टु ट्रायंगल डीसीएफ मा चाहिँ ट्रापेजियम बीसीडीई चाहिँ मैले जोड दिए र यहाँ हाम्रो के भयो भने एडिङ द सेम ट्रापेजियम EBCD is both the side of statement 2 statement 2 मा चाहिँ हाम्रो यो चाहिँ एरिया छ एरिया अफ ट्रायंगल मा चाहिँ हाम्रो ट्रापेजियमको एरिया जोड्यो र एरिया अफ अर्को ट्रायंगल मा चाहिँ के भयो भने हाम्रो यहाँ चाहिँ अर्को ट्रायंगलमा सेम ट्रापेजियम चाहिँ हामीले जोड दियो हाम्रो चाहिँ यो भयो अब चाहिँ जोडिसकेपछि हाम्रो के हुन्छ यहाँ यो चाहिँ थर्ड नम्बरको पूरा भयो यहाँ थर्ड नम्बरको स्टेटमेन्ट पूरा भइसक्यो अब हाम्रो फोर्थमा के भयो भने हाम्रो अब चाहिँ हाम्रो के हुन्छ नि यहाँ चाहिँ हाम्रो चाहिँ AREA एरिया अफ प्यारालोग्राम ABC र D यो एरिया अफ प्यारालोग्राम हेर्नु ABCD यो दुईटै ट्रायंगल छ सेम एरिया भएको त यो ट्रापेजियम यसमा जोड्दा र त्यसमा जोड्दाखेरि के हुन्छ यो प्यारालोग्राम र त्यो प्यारालोग्रामको एरिया के हुन्छ इक्वल हुन्छ त्यसैले चाहिँ ABCD हाम्रो चाहिँ एरिया अफ प्यारालोग्राम ABCD इक्वल टु दी AREA एरिया अफ प्यारालोग्राम EBCF त्यही हो नि EBCF सँग के गयो बराबर हुन गयो किनकि यो हेर्नु तपाईहरुले चाहिँ यो ट्रापेजियमलाई जोड्न पनि सक्नुहुन्छ वा घटाउन पनि सक्नुहुन्छ यो ट्रायंगलमा त्यसैले चाहिँ यो ट्रापेजियम चाहिँ दुईटैबाट घटाउनु वा जोडेर पनि यसलाई चाहिँ हामी प्रुभ गर्न सक्छ जसमा चाहिँ मैले यसलाई जोडे यहाँ चाहिँ हाम्रो यो जोडिसकेपछि यहाँ चाहिँ हाम्रो के लेख्नु पर्यो भने 4 नम्बरको स्टेटमेन्ट चाहिँ स्टेटमेन्टमा चाहिँ के लेख्नु पर्यो भने FROM from STATEME and statement of 3 हाम्रो 3 को स्टेटमेन्टबाट यो 3 को स्टेटमेन्टबाट के हुन्छ हाम्रो यो कुरा प्रुभ हुन्छ हाम्रो यो प्रुभ भइसक्यो हेर्नु यहाँ चाहिँ तपाईहरुले एकछिन है मैले यहाँ अलिकति क्वेशन चाहिँ मैले लेखेको रहेन छ द प्यारालोग्राम ABCD and EBCF are standing on the same base and BC a same parallel line AF and BC the area of parallelogram तपाईहरुले यहाँ चाहिँ के लेख्नु होला the area of parallelogram are equal ABCD and EBCF are standing on the same base BC and same parallel lines AF and BC भनेर the area of parallelogram are same वा equal लेख्नु होला तब चाहिँ यति लेख्नु होला यो चाहिँ हामी यसलाई चाहिँ यसरी चाहिँ हाम्रो प्रुभ गर्न सकिन्छ हेर्नु मैले यो चित्रहरु कोरेको छ मैले केही गरे छैन जो हेर्नु म तपाईहरुलाई चाहिँ जस्ट यो हेराइरा छु मैले जहाँ चाहिँ यो मार्कर घुमाउँछु त्यो चाहिँ ठाउँ राम्रोसँग हेर्नु यो हाम्रो एउटा हेर्नु यो चाहिँ हाम्रो एउटा प्यारालोग्राम बनिरहेछ यो यति अर्को प्यारालोग्राम के छ भने यहाँ हाम्रो यो छ नि जुन यो चाहिँ हाम्रो अर्को प्यारालोग्राम यहाँ बनिराखेको छ जसको चाहिँ एरिया के हुन्छ इक्वल हुन्छ भनेर हेराउन भन्यो त्यो प्यारालोग्रामको भित्र पनि हाम्रो यो बीचमा चाहिँ ट्रापेजियम यो दुईटै प्यारालोग्रामलाई यो चाहिँ सेम बेस BC चाहिँ के हो दुईटै प्यारालोग्राम चाहिँ BC मै उभिएको छ एउटा यो प्यारालोग्राम र अर्को यो प्यारालोग्राम चाहिँ हाम्रो BC मै उभिएको छ र यहाँ हाम्रो प्यारलल लाइनहरु के छ भने AF यो AF चाहिँ जुन प्यारलल लाइन यति त्यो चाहिँ प्यारलल के सँग छ भने BC सँग प्यारलल छ BC भनेको बेस पनि हो र प्यारलल लाइन पनि हो जसमा चाहिँ हाम्रो मैले तपाईलाई भर्खरै अहिले यहाँ दुईवटा प्यारालोग्राम हेराए जुन चाहिँ के हुन्छ त्यसको एरिया चाहिँ मैले भने बराबर हुन्छ त्यो प्यारालोग्रामको भित्र पनि के बनिरहेछ दुईटै प्यारालोग्रामलाई जोड्दाखेरि एउटा ट्रापेजियम बनिरहेछ यहाँ चाहिँ ट्रायंगल बनिरहेछ र अर्को ट्रायंगल बनिरहेछ सबभन्दा पहिला मैले फर्स्ट स्टेपमा के हेराए भने यो कुन एक्जियमबाट चाहिँ कंग्रुएन्ट हो कंग्रुएन्ट भइसकेपछि यो ट्रायंगलको मैले एरिया कंग्रुएन्ट ट्रायंगल भइसकेपछि के हुन्छ ट्रायंगलको एरिया चाहिँ बराबर हुन्छ बराबर भइसकेपछि मैले यसलाई बराबर हेराए बराबर हेराइसकेपछि जुन यो ट्रापेजियम छ नि भित्रको ट्रापेजियमलाई चाहिँ मैले यो ट्रायंगलमा पनि जोडे यो ट्रापेजियमलाई त्यो ट्रायंगलमा पनि जोडे यो दुईटा ट्रायंगलको मतलब एरिया त सेम छ यसमा जोड्दा र उसमा जोड्दाखेरि यो चाहिँ हाम्रो यो जुन प्यारालोग्राम आइरहेछ दुईवटा त्यसको एरिया चाहिँ के हुन्छ इक्वल हुन्छ यहाँ हेर्नु ABE ट्रायंगलको एरियामा चाहिँ मैले ट्रापेजियम BCDE
ABCDE ट्रापेजियम चाहिँ के गरेछ जोडेर इक्वल टु दि अर्को ट्रायंगल जुन थियो यो हाम्रो त्यसमा चाहिँ यही ट्रापेजियम यहाँ चाहिँ जोडेर इक्वल भयो जसमा चाहिँ अब एरिया अफ प्याराग्राम ABCD किन यो ट्रायंगलमै यहाँ ट्रापेजियम जोडेको छ त्यसैले चाहिँ यो प्याराग्राम एउटा बनिसक्यो र अर्कोपटि यहाँ जोड्यो यो पनि प्याराग्राम इक्वल भइसक्यो त्यसैले चाहिँ फ्रम स्टेटमेन्ट अफ 3 को स्टेटमेन्टबाट यो चाहिँ प्रुभ भयो तपाईहरुले यो आज चाहिँ हाम्रो थ्योरम 1 मात्रै सक्यो जसमा चाहिँ अब भोलि चाहिँ हामी थ्योरम 2 गर्नेछौँ पार्ट 2 मा यो च्यानलबाट तपाईहरुले के सिक्नु भयो भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो साथीहरुलाई पनि शेयर गरिदिनु होला अरूले पनि राम्रोसँग बुझोस् र हाम्रो एउटा भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक गरेर जानु होला र हस्त आजको लागि यति नै धन्यवाद।